बुढी गङ्गा जमुना मुक्ति घाट के भन्छ रहेछ भन्छु त ल हामी त यता सुत्नु धन्यवाद पैसा तिर्नुपर्छ होला नि त त्यहाँ सुत्नु त कलाकृतिहरू त खतरा रहेछ है छठमा अँ त्यो त थाहा छ मलाई तर जताततै पनि यो हाम्रो पोल्युसन भएको चाहिँ एकदम नराम्रो कुरा है समुद्र मन्थनको हो समुद्र मन्थनको स्ट्याचु ओहो दामी भगवान्हरूको टाउको राक्षसहरूले लिएको ए दुई पनि पुच्छर देख्छु त नि कहाँ उता टाउको देख्नुहुन्न त्यहाँ राक्षसपट्टि यो पुच्छर भयो यो टाउकोपट्टि उयो छ यो राममाइनको होला होइन ए यो चाहिँ बुढी खोला हो यहाँ पनि अर्कै उठेछ यो चाहिँ लक्कुसको होला यो आमा बाउले बोकेर हिँड्छ नि ए ए यो कृष्ण कृष्ण ब्रह्म सरस्वती अर्को चाहिँ थाहा भएन सरस्वती नै होला अर्को व्यवस्थित गर्दै रहेछ नआउनुहोस् भनेर मुक्ति घाटतिर छौँ अहिले चाहिँ हामी दामी दामी स्कल्पचरहरू रहेछ अनि यो चाहिँ इन्डिङ पोइन्ट होला सायद हो यो चाहिँ मानिसको अन्तिम के भन्छ अब स्वर्ग जाने नर्क जाने यहीँ आएपछि हामीले यहाँसम्म ल्याइदिने हो त्यहाँपछि त्यो मान्छे चाहिँ खरानी भएर जान्छ कहाँ जान्छ अब स्वर्ग नर्क चाहिँ थाहा छैन हो हामीले दुई मिनट मौन धारण गरेर तपाईँको आत्माले शान्ति पाओस् भन्ने थियो त्यो सकियो तल चाहिँ हाइवे मेचिटु महाकाली महेन्द्र हाइवे है लागेको धेरै ठाउँ घुम्यो इटहरीको यो मेची हाइवे मेची टु महाकाली हाइवे मेची हाइवे होइन मेची टु महाकाली हाइवे यहाँ भाइको स्कुटर छ भाइले आज मलाई पुरै इटहरी घुमाइदिएको छ धेरै धेरै धन्यवाद उहाँलाई रेन्डम नेपाली 46 यो चाहिँ मुक्ति घाट अनि Thank you so much for watching. Bye bye. See you in next vlog.